पल पल को खबर चलचुला खबर डॉट कॉम नमस्कार। जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलमोली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा पाण्डवेश्वरी यातायात प्रणालीका अध्यक्ष सरोज शाहसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। शाहले, आन्दोलन हुनु देशका लागि दुर्भाग्यको कुरा हो, तर हामी व्यवसायीका लागि बाध्यताको कुरा भएको बताउनु भएको छ। आफू राजनीति गर्ने व्यक्ति भएकाले सेवामुखी व्यवसाय चाहेको उहाँले बताउनुहुन्छ। राज्यको मापदण्ड अनुसार सबै कर तिर्नुपर्छ र समितिको यस आन्दोलन जायज भएको शाहको भनाइ छ। शाह भन्नुहुन्छ, समितिको सम्पत्ति व्यवसायीहरूले घरखेत बेचेर बनाएको हो र यस सम्पत्तिमा सरकारले आँखा गाड्नु हुँदैन। सरकारले हामीले तिरेको कर बराबरको सेवा सुविधा दिनुपर्छ भन्ने भनाइ अध्यक्ष शाहको रहेको छ। अहिले नेपालमा विभिन्न कुराहरू सन्दर्भ उठाएर आन्दोलन कुराइरहेछ। यातायात क्षेत्रमा विभिन्न प्रकारका अब सिन्डिकेटका कुरा छन्, विभिन्न नीति नियम समितिहरूका सम्पत्तिहरू राज्यले कब्जा गर्ने कुरा छ। यो के भइरहेछ? यो यातायात क्षेत्रको मान्छेले पुराना समिति 30-40 वर्षदेखि काम गर्दै आएका समितिहरूको सिन्डिकेटको कुरा आउँछ। तपाईँ एउटा प्राली नयाँ अवधारणामा आएको मान्छे, वास्तविकता के हो? समग्र रूपमा तपाईँले अघि भन्नुभयो, यो नयाँ संरचनामा हामी गइसकेपछि यो आन्दोलनहरू हुनु भनेको हाम्रो लागि एकदमै नराम्रो हो, नराम्रो पछि हो। समग्र देशको लागि नै यो भलो हुने कुरा होइन, तर पनि सबैका हकितका कुराहरू हुन्छन्, सबैका आफ्नो आफ्नो गुजार बसर गर्ने कुराहरू हुन्छन्, त्यसको लागि लड्नै पर्ने हुन्छ, बाध्यता हुन्छ। त्यसै त्यही अनुरूप नै अहिले जे जसो भइरहेछ। तपाईँले यातायात क्षेत्रको कुरा उठाउनुभयो, हो निश्चय पनि अहिले यातायात क्षेत्रमा एउटा ठुलो उथुल पुथुल जस्तो हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। तर पनि जो अहिले सरकारले नयाँ अवधारणा लिएको छ, सम्पूर्ण समितिहरूलाई रिन्यू नगराएर, दर्ता नवीकरण नगरेर तिनीहरूलाई प्रालीको मातहतमा ल्याउने भन्ने जो कुरा, जो अवधारणा सरकारले लिएर आइरहेको छ, मलाई के लाग्छ भने हामी व्यवसाय गर्छौँ भने हामी व्यवसायहरूको एउटा सरकारलाई कर तिर्ने जिम्मेवारी पनि हो। यो देशमा बस्छौँ, यो देशको लागि केही गर्छौँ भने हामीले कर तिर्नुपर्छ। यो देशले हामीलाई दिएको छ भने हामीले पनि यो देशलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता हुनुपर्छ। र अर्को कुरा तपाईँले उठाउनु भयो, यो सिन्डिकेटका कुराहरू उठाउनु भयो। यो सिन्डिकेट हो, यो सिन्डिकेटको कारणले गर्दा यातायात व्यवसायहरूमा धेरै निरुत्साहपनहरू थियो। पुराना व्यवसायहरूलाई त भलो नै थियो, पुराना व्यवसायहरूलाई लाभ नै थियो होला, तर हामी जो नयाँ यो व्यवसाय गरेर चाहिँ अगाडि बढ्न सक्छौँ, यो व्यवसाय गरेर चाहिँ हाम्रो रोजीरोटी चल्छ, अथवा यो व्यवसाय गरेर हाम्रो जुन गुजर बसेर हुन्छ, हाम्रो परिवारहरू पालिन्छन् भन्ने जुन सोच लिएर यो व्यवसायमा आबद्ध हुने नयाँ व्यवसायहरू छन्, तिनीहरूलाई चाहिँ विचलित भएको थियो यो सिन्डिकेट प्रणालीले गर्दा। सिन्डिकेट प्रणालीमा एकल उहाँहरूको अधिकार, त्यो अधिकारको कारणले गर्दा हामीहरूलाई चाहिँ अलि असहज महसुस भएकै हो। तर अहिले आएर, हालसाल आएर यो सरकारले प्रालीको अवधारणा लिएर आएर सबैहरूलाई एउटा यातायात व्यवसाय गर्ने जो वातावरण बनायो, त्यसको लागि हामी स्वागत गर्छौँ। र हामीले चाहिँ अझ पनि हामी व्यवसायहरूलाई केही हदसम्म अझ पनि असस्ताहरू बाँकी नै छन्, तीहरूलाई चाहिँ सहज रूपमा सरकारले चाहिँ हामीलाई यो व्यवसाय गर्ने बाटो बनाइदियोस् भन्ने हाम्रो चाहना पनि हो। तपाईँले करको कुरा गर्नुभयो, अहिलेसम्म यी समितिहरू करै नतिरे चले र चलेका हुन् कि के भन्न खोज्नुभयो मैले बुझिनँ नि। होइन, मैले भन्न खोजे करै नतिरेर अथवा चाहिँ सरकारलाई केही पनि नदिएर यिनीहरू चाहिँ खुल्लेआम चाहिँ चलिरहेका थिए भन्न खोजे मैले होइन। तर एउटा व्यवसाय गरिसकेपछि एउटा मापदण्ड हुन्छ, जस्तै अहिले हामी जो प्राली खोलिरहेछौँ, यातायात व्यवसाय यातायात प्राली जो हामीले अहिले खोलिरहेका छौँ, हामी सञ्चालन गरिरहेका छौँ, यसमा हामीले गरेको मुनाफाको 25% कर राजस्व सरकारलाई तिर्नुपर्ने हुन्छ। तर पहिलेका जो समितिहरू छन् उनीहरूले चाहिँ वर्षमा एकचोटि रिन्यू गर्ने हो, मलाई जहाँसम्म लाग्छ केही पैसा तिरेर उहाँहरू रिन्यू गर्नुहुन्छ, उहाँहरूलाई 30% उति% भनेर छुट्याएको थियो जस्तो पनि मलाई लाग्दैन। तर जसरी कदम कदममा यातायात गरे बापत
व्यवसायहरूले चाहे त्यो रुट ट्याक्सको कुरा होस्, चाहे त्यो प्रदूषण मापनको कुरा होस्, चाहे त्यो चाहिँ अन्यत्र व्यवसाय गरे बापतको तिर्ने करहरू होस्, त्यो चाहिँ उहाँहरूले तिर्नुभएको थियो, निश्चय पनि उहाँहरूले तिर्नुभएको थियो र त्यो कर हामीले पनि तिरिरहेका छौँ। तर के भने प्राली सञ्चालन गरे बापत व्यवसायहरूले त आफ्नो ठाउँबाट आफ्नो स्थानबाट कर तिर्नुभएको छ, तर त्यो व्यवसायहरूलाई व्यवस्थित गर्ने एउटा जो निकाय छ, जो हामीले अहिले प्राली भन्छौँ, जो समिति थियो, त्यो समितिले तिर्न जो कर तिर्नु पर्थ्यो राज्यलाई, जो ट्याक्स तिर्नु पर्थ्यो सरकारलाई, त्यो चाहिँ अनन्त न्यून कर तिरिरहेको थियो। त्यो कारणले गर्दाखेरि सरकारलाई मलाई जहाँसम्म लाग्छ सरकारलाई त्यो यो व्यवसायलाई चाहिँ समितिबाट प्रालीमा ल्याउनु पर्ने बाध्यता भएको पनि होला जस्तो लाग्छ मलाई। अब कता जान्छ यो यातायात क्षेत्र, कता जान्छ? यहाँ त यो एक प्रकारको नरसंहार होला जस्तो। सरकारले देशमा दर्जनौँ पुराना समितिहरू छन्, अहिले नयाँ उदाहरण ल्यायो, दुई तिन वर्षदेखि विभिन्न दाङमै पाँच छवटा प्रालीहरू खोलेको अवस्था छ, विभिन्न जिल्लामा यस्तै होला। यसले कस्तो रूप लिएला जस्तो, जस्तो भोलिदेखि आन्दोलित हुनुहुन्छ साथीहरू भन्ने कुरा आयो, पुराना समितिका साथीहरू, उहाँहरूले यहाँहरू प्रालीका मान्छेहरूलाई पनि बन्द गर्नुहोस् भनेर अनुरोध गर्छौँ भनेर हाम्रो राप्ती अञ्चल बसोबास समितिका अध्यक्ष तथा महासङ्घका सल्लाहकार सूर्य समालजीकोसँग मेरो भर्खरै कुरा भएको थियो। उहाँले अनुरोध गर्छौँ, हामीले प्रेसर गर्दैनौँ भन्नुभएको छ। उहाँहरूको त्यो आन्दोलनलाई यहाँहरूले कसरी लिनुहुन्छ? यस्तो छ, उहाँहरूको आन्दोलन पनि केही हदसम्म जायज छ। जस्तो उहाँहरूले एउटा कुरा उठाइरहनु भएको छ, समिति खोले बापत सरकारलाई न्यूनतम कर त हामीले तिरेका थियौँ, तर जो समितिमा उहाँहरूले चल अचल सम्पत्ति जो बनाउनु भएको छ, जो चाहिँ जगेर्ना गर्नु भएको छ, जो चल अचल सम्पत्ति अहिलेसम्म उहाँहरूले एउटा एक किसिमले चाहिँ भनौँ न संरक्षण गर्नुभएको छ, संरक्षित गर्नुभएको छ, त्यो सरकारले अथवा समितिले होइन कि त्यो समितिमा व्यवसाय गर्ने व्यवसायहरूको पैसा त्यहाँ लागेको छ। त्यो व्यवसाय त्यो समितिमा व्यवसाय गर्ने व्यवसायहरू नितान्त पब्लिक हुन्, त्यो सरकारले कुनै पनि गराएर सरकारले आफ्नो खल्तीबाट पैसा तिरेर ल व्यवसाय गर भनेर व्यवसाय गरेका व्यवसायहरू होइनन् तिनीहरू। तिनीहरूले नितान्त आफ्नो घर खेत बन्दकी राखेर पैसा निकालेर व्यवसाय गर्नको लागि गाडी घोडा किनेर त्यो समितिमा आबद्ध भएका व्यवसायहरू हुन्। त्यो व्यवसायहरूले अहिलेसम्म आर्जन गरेको सम्पत्ति, अहिलेसम्म तिनीहरूले तिरेको त्यो व्यवसाय गरे बापत समितिलाई तिरेको कर भनौँ या समितिलाई तिरेको कमिसन भनौँ जे भनौँ, त्यो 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 सङ्कलन गरेर नै उहाँहरूले यो सम्पत्ति आर्जन गर्नुभयो, निश्चय पनि त्यो उहाँहरूको कुरा चाहिँ यसमा चाहिँ मलाई पनि अलिकति कुरा जायज लाग्छ। सरकारले निर्माण गरिदिएर सरकारले चाहिँ बनाइदिएर त्यो राखिदिएको भए सरकारले त्यो सम्पत्तिलाई चाहिँ लिन स्वाभाविक थियो, तर पनि त्यो व्यवसायहरूकै पैसा त्यहाँ लाग्या हुनाले उहाँहरूले जो कुरा उठाउनु भएको छ मलाई पनि जायज लाग्छ त्यो कुरालाई चाहिँ त्यो कुरा। अनि अर्को कुरा रह्यो, उहाँहरूले अर्को पनि एउटा कुरा एक पछि कुरा उठाउनु भएको छ, उहाँहरूले सबै कुराहरूलाई चाहिँ हामीलाई बन्देज गरिन्छ भने, जस्तै घटना दुर्घटना हुन्छ भने त्यो दुर्घटना घटे बापतको सम्पूर्ण जिम्मेवारी पनि सरकारले लिइदियोस् भन्ने कुरा जो उठाउनु भएको छ, मलाई निश्चय पनि के लाग्छ भने हामी यो व्यवसायमा मुनाफा आर्जन गर्नको लागि मात्र होइन, हामी यो व्यवसायमा सेवा मुलुक व्यवसाय भएको कारणले हामीले यो जनताहरूलाई प्रत्यक्ष रूपमा सेवा दिनको लागि पनि यो व्यवसाय हामीले स्थापना गरेको हो होइन। म त भन्नुपर्दा म एउटा पोलिटिकल फिल्डबाट पनि अलिकति इच्छा राखेर पोलिटिकल फिल्डमा पनि भएको कारणले गर्दा यो व्यवसायलाई यो व्यवसाय मेरो रुचिको व्यवसाय बनेको हो। पैसा मात्र नभएर आर्थिक लाभ मात्र नभएर सेवाको भाव पनि छ, सेवा पनि हामीले दिन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले जो कुरा उठाउनु भएको छ यो कुरा चाहिँ मलाई जायज लाग्छ। तर एउटा अडान चाहिँ उहाँहरूको छ, हामी करै तिर्दैनौँ, हामी प्रालीमा आउँदै आउँदैनौँ भन्नुहुन्छ, त्यो चाहिँ एकदमै गलत हो। सरकारलाई यो देशमा बसेर व्यवसाय गरे बापत कर तिर्नुपर्ने पनि हुन्छ, र सरकारले पनि हामीले तिरेको कर हामीले जुन किसिमको कर तिर्छौँ त्यो कर तिरे बापत हामीलाई दिनुपर्ने सुविधा हामीलाई हुनुपर्ने सहजता सरकारले गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। अब यो आन्दोलनले कतातिर लैजाला, यो यहाँको के लाग्छ? यहाँहरूले सपोर्ट गरौँ चाहिँ गरौँ न, भोलिदेखि बन्द गरौँ चाहिँ गरौँ न, बन्दमा यहाँहरूको सहभागिता उहाँहरूलाई समर्थन गर्ने, या हामी बन्द गर्दैनौँ राज्यको नीतिअनुसार चल्ने गरे दर्ता छौँ हामीले उहाँहरूलाई सपोर्ट गर्दा के छ यहाँको? होइन, मैले अघि पनि भने उहाँहरूको कतिपय मागहरू जायज छन् होइन, कतिपय अडानहरू अलिकति नाजायज जस्तो देखिन्छ होइन, मैले अघि पनि भने त्यो कारणले गर्दाखेरि हामी व्यवसाय गर्न भनेर यो फिल्डमा आएका हौँ। अब बन्द हडताल भन्ने कुरा कहिले पनि देशको भलोको लागि हुँदैन, अथवा चाहिँ व्यवसाय गर्ने व्यवसायको भलोको लागि कहिले पनि हुँदैन। त्यो कारणले गर्दा मैले त भोलिको बन्द हडतालको मात्र होइन कि अब सब बन्द हडताल सदाको लागि बन्दै हुनुपर्छ भन्ने मेरो मान्यता हो,
होइन त्यो कारण अझ यो बढ्दो हडतालले प्रत्यक्ष रूपमा हाम्रो व्यवसायहरू मारमा परेर आउँछन्। मैले अघि पनि भने तपाईँलाई, हामीले घर खेत बन्दकी राखेर व्यवसाय गर्न भनेको पैसा निकालेर गाडी घोडा किनेका हुन्छौँ, अब त्यो नै हामीले बन्द गरिदिउँ, हामीले जाने आउने बाटो पैसा आउने बाटो नै हामीले बन्द गरिदिउँ भने ब्याङ्कलाई के तिर्ने, हामी आफ्नो घर कसरी टार्ने? त्यो कारणले गर्दाखेरि बन्द हडताल सदाको लागि बन्द हुनुपर्छ भन्ने मेरो मान्यता हो। भोलिको बन्दमा तपाईँले कुरा उठाइहाल्नु भयो, भोलिको बन्दलाई हामीले नैतिक समर्थन दिए तापनि हामीले चाहिँ त्यसै गरेर चाहिँ हामीले आफ्ना गाडी घोडालाई बन्दै राखेर हामी बन्द गर्ने पक्षमा छैनौँ। अब प्रसङ्ग बदलौँ, पाण्डवेश्वरी यातायात भन्नाले जनताले के बुझ्ने, के हो पाण्डवेश्वरी यातायात प्रणाली? पाण्डवेश्वरी यातायात प्रणाली भन्दा नयाँ यसलाई यातायात सेवा दिनको लागि अथवा यातायात व्यवसाय भनेर सम्पूर्णले चिनेकै छन्। र साथसाथै म के भन्न चाहन्छु भने पाण्डवेश्वरी यातायात व्यवसाय, पाण्डवेश्वरी यातायात प्रणालीले नयाँ किसिमका सेवा सुविधाहरू लिएर जनताहरूलाई अझ राम्रोसँग सेवा सुविधा दिने, नाफामूलक भन्दा पनि सेवामा पनि हामीले ध्यान दिन्छौँ होइन। जस्तै अब भर्खर पनि हामीले तपाईँको यो सुब्बा देउराली दर्शन गराउने, त्यसपछि आएर स्वर्गद्वारी दर्शन गराउने, त्यसपछि आएर खैराबाङ्गी दर्शन गराउने भनेर हामीले एउटा प्याकेज जस्तो हामीले बनायौँ। त्यो पनि हामीले के भने एउटा नौलो पनि ल्याउँ त यो यातायात क्षेत्रमा, यातायात क्षेत्रमा नौलो पनि ल्याउँ ताकि जनताहरूलाई सहज पनि होस्, जनताहरूलाई एउटा चाहिँ सुविधाको नयाँ खालको सुविधाको अनुभूति पनि होस् भन्ने किसिमले हामीले नयाँ नयाँ किसिमका प्रयोजनहरू भनौँ अथवा नयाँ नयाँ किसिमका सेवा सुविधाका कुराहरू हामीले लिएर आइरहेका छौँ। मैले अघि भन्दै थिएँ तपाईँलाई, हामी यो पाण्डवेश्वरी मार्फतबाट सुब्बा देउराली दर्शन, स्वर्गद्वारी दर्शन, अनि त्यसपछि हामीले चाहिँ यो खैराबाङ्गी दर्शन भन्ने एउटा प्याकेज ल्याएका छौँ। त्यो प्याकेज कस्तो छ भन्नुहुन्छ भने हाम्रो टिकट काउन्टरहरूमा, हाम्रो अफिसमा आइतबारदेखि लिएर शुक्रबारसम्म हाम्रो टिकट खुल्ला हुन्छ, टिकट चाहिँ काट्ने खुल्ला हुन्छ। त्यो प्रत्यक्ष रूपमा हामीले भक्तजनहरूलाई भनौँ अथवा चाहिँ पूजापाठ गर्न जाने मान्छेहरूलाई चाहिँ लक्षित गरेर राखेको यो कार्यक्रम हो। त्यसको अनुरूप आइतबारदेखि शुक्रबारसम्म हाम्रो टिकट खुल्ला रहन्छ। त्यसमा फेरि के छ भने हामीले टुएको टिकट हामीले एकैपल्ट काट्छौँ। जस्तै तपाईँको सुब्बा देउरालीमा पर व्यक्तिको 1100 रुपियाँ हामीले टिकट कायम गरेका छौँ, अनि त्यसपछि तपाईँको स्वर्गद्वारीमा पर व्यक्ति 1000 रुपियाँको टिकटको हामीले व्यवस्था गरेका छौँ, कायम गरेका छौँ। त्यो अनुरूप हामीले गर्छौँ के भने बिहान शुक्रबारसम्म हामीले टिकट काट्यौँ, टिकट काट्ने बेलामा हामीले प्रत्येक पेसेन्जरहरूका चाहिँ नाम नम्बर र उहाँहरूका ठेगाना हामीले चाहिँ हाम्रो कर्मचारीलाई टिप्नुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। उहाँहरूले सम्पूर्ण सबैका चाहिँ ठेगाना, नाम, त्यसपछि फोन नम्बर सबै टिपेर लिनुहुन्छ उहाँहरूले। अनि जुन दिन हामी गाडी जाने हो, जस्तै हामीले बिहान 6 बजे हामीले छुटाउने हाम्रो कार्यक्रम छ, बिहान जाने हो, बेलुकातिर हामीले सबैलाई फोन गरेर उहाँहरूको लोकेसन बुझ्छौँ, हाम्रो लोकेसन बुझ्छौँ, अनि बिहान हाम्रो गाडी, हाम्रो प्रालीको गाडीहरू उहाँहरूको बजार क्षेत्र एरियाभित्र, त्यो बजारभन्दा बाहिरको त अलिकति सम्भव पनि हुँदैन, बजार एरियाभित्र, अनि हाम्रो गाडी चाहिँ उहाँहरूको घर घरमा गएर उहाँहरूलाई सबैलाई रिसिभ गर्छ, उहाँहरू सबैलाई रिसिभ गर्छ, अनि उहाँहरूलाई सही सलामत उहाँहरूलाई दर्शन गर्नको लागि तीर्थस्थलसम्म उहाँहरूलाई पुर्याइदिन्छ। उहाँ गएर हाम्रो गाडी सबैको सल्लाहअनुसार, उहाँहरूको कति समय उहाँहरूले लिनुहुन्छ त भनेर उहाँहरूको सबैको सल्लाहअनुसार त्यो गाडी हाम्रो 2-3 घन्टासम्म त्यो गाडी हाम्रो त्यहीं रोकिन्छ, अनि उहाँहरू जानुहुन्छ, पूजा सुजा गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, तीर्थव्रत गर्नुहुन्छ, सबै गर्नुहुन्छ, फेरि फर्केर त्यही हाम्रै गाडीमा उहाँहरू बस्नुहुन्छ, उहाँहरू फेरि फर्केर हाम्रो गाडी बस्नुहुन्छ, अनि त्यो गाडी फेरि रिटर्न हुन्छ। रिटर्न भएर राति भए पनि हामीलाई फरक परेन, किनभने हामीले फेरि त्यही गाडीबाट उहाँहरूको घर घरमा गएर फेरि छोड्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। यो चाहिँ यातायात क्षेत्रमा नौलो योजना भनौँ अथवा चाहिँ नौलो एउटा प्रयास हो, एउटा यो नौलो प्रयास हो, नौलो सेवा हो। यहाँहरूका गाडी कतिवटा छन्, कस्ता कस्ता प्रकारका गाडीहरू छन् यहाँ, र विकट एरियामा जान सक्ने अथवा सुगम स्थल कस्ता भाडाका प्रकारहरू के छन् सर, बताइदिनुहोस्। हामीसँग अहिले 2 किसिमका गाडीहरू छन्। एउटा ट्याक्सीमा, जो ट्याक्सी प्रयोजनमा चल्छ, चारजना पेसेन्जर लिएर गुड्ने गाडी, जो चाहिँ हाम्रो यो भ्यालीभित्र मात्रै, हामीले विशेष गरेर यही भ्यालीभित्रको लागि मात्रै भनेर, यसले गर्दाखेरि भोलिका दिनहरूमा अहिले पाण्डवेश्वर त्रिशुलको, विश्वको अग्लो त्रिशुल भन्ने जो हामीले प्रचारबाजी गरिरहेका छौँ, त्यो त्रिशुल हेर्नलाई बाहिर बाहिरबाट पनि टुरिस्टहरू आउने क्रम छ, अझ पनि आउनुहुन्छ होला। अब त्यस्तो किसिमको टुरिस्टहरू यहाँ आइसकेपछि उहाँहरूलाई एउटा ट्याक्सीको व्यवस्थापन नभयो भने सबभन्दा अग्लो त्रिशुल भएको ठाउँमा एउटा ट्याक्सी पनि हामीले पाएनौँ भनेर हाम्रो कत्रो लाज मर्दो होला। त्यो कारणले गर्दा नि हामीले ट्याक्सी
लाई यो त्यो सानो गाडीलाई चाहिँ ट्याक्सीको रूपमा चाहिँ प्रयोजन गर्ने भनेर एउटा त्यो किसिमको गाडी छ, अनि अर्को चाहिँ हाम्रो टाटा सुमो भयो। टाटा सुमो जो रुटमा पनि चल्छ र साथै अघि नै मैले तपाईँलाई प्याकेजको कुरा गरेँ, प्याकेजमा पनि हामीले बिस्तारै बिस्तारै नयाँ नयाँ सेवा सुविधा कसरी गर्न कसरी ल्याउन सकिन्छ यो यातायात व्यवसायमा, र नयाँ नयाँ किसिमका चाहिँ सेवा सुविधा ल्याएर कसरी जनतालाई लाभान्वित गर्न अथवा कसरी जनतालाई अझ पनि नयाँ सुविधा दिन सकिन्छ भन्ने हामी जहिले पनि हामी चिन्तितै भइरहेको हुन्छौँ होइन। अहिले चाहिँ हामीसँग तपाईँको कुल मिलाएर 28 गाडी छ अहिले हामीसँग, साना गाडी र टाटा सुमो भनेको अहिले ठुलो गाडी मिलाएर हाम्रो 28 गाडी छ। र अर्को कुरा यो टाटा सुमो गाडी चाहिँ हाम्रो दैनिक रोल्पा गइरहेछ, दैनिक रोल्पा गइरहेछ, दैनिक सल्यान भएर नेपालगञ्ज गइरहेछ, अनि हामी रुकुम पनि गइरहेको थियौँ। अहिले यो पानी सानीले गर्दा बर्खाको कारणले गर्दा अलिकति चाहिँ त्यो रुटमा चाहिँ अलिकति हाम्रो गाडी चाहिँ नगइरहेको स्थिति हो, तर हामी यस लगत्तै पछाडि बाटोको सुधार आएमा हामी क्रमबद्ध रूपमा अझ पनि त्यो रुकुममा मात्र नभएर त्यस्तो अलिकति विकट विकट ठाउँहरूमा पनि जहाँ गाडी जान सक्छ, जहाँ सेवा दिनलाई हामी सेवा दिनको लागि र जनताहरू लाभान्वित हुनको लागि जति पनि ठाउँहरू छन् जस्तो बिकटै ठाउँ भए पनि बाटोसम्म पुगेमा चाहिँ हामी त्यहाँसम्म पनि पुग्ने हाम्रो लक्ष्य छ। लोकलमा घोराई तुलसीपुर लमै भालुबाङ नेपालगञ्ज रोल्पा रुकुम सल्यान यही बुझ्ने हुन् जनताले हो, अहिलेलाई चाहिँ यही कुरा बुझ्ने हो। अहिलेलाई चाहिँ हामी जाने यो रुटमा सीमित छौँ, हामीले पछि बिस्तारै गएर चाहिँ हामीले सबै ठाउँमा चाहिँ हामीले हाम्रो यातायात विस्तार गर्ने हाम्रो लक्ष्य छ। भावी अबका आउँदा दिनहरूमा पाण्डवेश्वरी यातायातले नयाँ चिजहरू के ल्याउँछ अलिकति प्याकेजमा बताइदिनुहोस् न। अब भावीका योजनाहरू हाम्रो के छ भन्नुहुन्छ भने, जस्तै अघि पनि मैले एउटा चाहिँ प्याकेजको कुरा गरेँ, यो चाहिँ यातायात क्षेत्रमा एउटा नौलो प्रयोजन हो, यो निश्चय पनि यो सक्सेस हुन्छ होइन, विशेष गरी यो पर्यटकको हिसाबले अझ पनि इफेक्टिभ छ यो। बाहिरबाट मान्छेहरू आउनुहुन्छ, होटलमा बस्नुहुन्छ, उहाँहरूलाई बिहान गएर शनिबारतिर घुमाइदिने मान्छेहरू हुँदैन, अथवा चाहिँ त्योसम्म गन्तव्यसम्म लग्ने केही पनि गाडीहरू हुँदैन, भए पनि महँगो छ होइन। त्यो कारणले गर्दा यो यस्ता कुराहरूले चाहिँ अलिकति हामीले नयाँ नौलो पनि दिनको साथै सेवा सुविधामा अलिकति भए पनि बढी जनताहरूले पाउन् भन्ने किसिमले हामीले सोच राखिरहेका छौँ। र अर्को कुरा, पाण्डवेश्वरी यातायात प्रणाली मार्फत निकटमै हामीले बुटोलसम्म पनि सेवा सुविधा दिने हो कि भन्ने सोचमा छौँ हामी, त्यसमा पनि हामी लागि पनि राखेका छौँ। बुटोलमा अब त झन् समितिहरू सबै प्रणालीको मातहतमा आइसकेपछि अलि भए पनि केही भए पनि अलिकति सस्ता हुन्छ कि भन्ने पनि हामीलाई लागिरहेको हो होइन। अब अहिलेसम्म हामीले चर्को ब्याज तिरिरहेका थियौँ नै भनौँ, कर तिरिरहेकै थियौँ नै भनौँ, 25% दियो। अब अहिले सबै आइसकेपछि केही सरकार लचकता पनि अप्नाउँछ कि भन्ने पनि हामीलाई लागिरहेछ। अब हेरौँ अब आउने सरकारको नीतिमा के हुन्छ, त्यसअनुसार चाहिँ हामीले सरकारको नीतिलाई फलो गरेर हामीले नयाँ नयाँ सेवा सुविधाहरू ल्याउने गर्छौँ। समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। धन्यवाद। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा पाण्डवेश्वरी यातायात प्रणालीका अध्यक्ष सरोज शाहसँगको कुराकानी प्रस्तुत गर्यौँ। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबर युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार। पल पल को खबर जलसुला खबर.com।